नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नागरिकता सम्बन्धी मूल ऐनको दफा 5 को संशोधनमा दलहरूबीच विवाद। वैवाहिक अंगीकृत नागरिकता दिने प्रावधानका सम्बन्धमा दलहरूबीच सहमति कायम हुन नसक्दा लामो समयदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन। नागरिकले सहज ढंगले नागरिकता प्राप्त गर्न सक्ने गरी राष्ट्रिय सहमतिका साथ संसदमा विचाराधीन विधेयक पास गर्ने व्यवस्था मिलाउन सांसदहरूको सुझाव। जबरजस्त अस्पष्टता ल्याउने प्रयास नगर्न आग्रह। विधेयक पास नगरी निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था नरहेको गुनासो। नागरिकता विधेयकमा उल्लेखित विषयमा राखिएको नोट अफ डिसेन्टलाई नजरअन्दाज गरी बहुमतको आधारमा पास गर्ने गल्ती भए विद्रोह हुने लोसपाका सांसद लक्ष्मण लाल कर्णको चेतावनी। सीमानाका नागरिकलाई दुःख दिए सहय नहुने तर्क। सत्तारूढ गठबन्धनका दलहरूसँग चुनावी तालमेल गरेर जाने कांग्रेस सभापति शेरबहादुर देउवाको संकेत। गठबन्धन गरेर जाँदा आउँदा सरकार पनि कांग्रेसले बनाउने अवस्था आउने दावी। गठबन्धनमा रहेका दलहरूलाई चिड्याउने कुरा नगर्न निर्देशन। कांग्रेस लुम्बिनी प्रदेश समितिले आसन्न स्थानीय तहको निर्वाचनमा अन्य दलसँगको गठबन्धन पार्टीको स्थानीय समितिले गर्न सक्ने अधिकार दियो। कांग्रेस गठबन्धन नगरी पनि निर्वाचन लड्न सक्षम रहेको प्रदेशका सभापति अमर सिंह पुनको भनाई। शिक्षा र स्वास्थ्य क्षेत्रमा राजनीति नगर्न लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनको आग्रह। प्रतिष्ठानमा स्वास्थ्य सेवा विस्तारसँगै मेडिकल शिक्षा सञ्चालन गर्न पनि निर्देशन। आवश्यक सहयोग गर्न प्रदेश सरकार तयार रहेको दावी। कांग्रेस बाहेकको गठबन्धन हुन सक्ने एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरको खुलासा। मुलुक नै समाजवादीमय हुने गरी चुनावी माहौल सिर्जना गरिने दावी। मतगणना गर्दा समस्या नआओस् भन्ने उद्देश्यले मात्र मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन खोजेको निर्वाचन आयोगको स्पष्टीकरण। चुनाव चिन्ह र स्वास्थ्य छापको रङ एउटै हुँदा रातको समयमा मतगणना गर्न कठिन भएको पाइएपछि रङ भिन्नता गर्न खोजेको दावी। एमाले अध्यक्ष ओलीलाई मतपत्रको रङ देखेर नतर्सिन कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। मतपत्रको रङ कस्तो बनाउने भन्ने निर्णय आयोगले स्वतन्त्र रूपमा गर्न सक्ने भन्दै ओलीलाई मतपत्रको रङ भन्दा आफ्नो ढंग सच्याउन सुझाव। स्थानीय तह चुनावका लागि म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशित वा प्रसारित नगरिएको नेपाल प्रहरीको स्पष्टोक्ति। आवश्यक पर्ने म्यादी प्रहरीका सम्बन्धमा आधिकारिक वेबसाइट र सञ्चार माध्यमबाट प्रकाशित हुने भन्दै अफवाहको पछि नलाग्न सचेत। एमालेको राष्ट्रिय सभा संसदीय दलको नेतामा हिमलाल भट्टराई नियुक्त। एमाले अध्यक्ष ओलीद्वारा राष्ट्रिय सभाका एमालेको प्रमुख सचेतकमा देवेन्द्र दाहाललाई पनि आजै नियुक्त। एमाले अध्यक्ष ओली र अभिनेत्री करिश्मा मानन्दरबीच भेटघाट। पार्टी प्रवेशबारे छलफल अगाडि बढे पनि निर्णय भने भइ नसकेको र चाँडै आफू एमाले प्रवेश गर्ने करिश्माको भनाई। संहिता बलियो बनाउन केन्द्र सरकारकै अवरोध भएको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको तर्क। प्रदेश सरकार अस्तित्वमा आएको 4 वर्ष बितिसक्दा पनि संघीय सरकारले कानून नबनाइदिँदा कतिपय काम अघि बढ्न नसकेको दावी। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आगामी चैत 19 गते हुने निर्वाचनका लागि 25 पदमा 75 जनाको उम्मेदवारी। अध्यक्षमा 8 तथा महासचिवमा 6 जनाद्वारा उम्मेदवारी दर्ता। सत्तारूढ दल निकटका प्राध्यापक संघ संगठनद्वारा त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको राजीनामा मागेको प्रति एमालेको भातृ संगठन अनेरा सोभियोको आपत्ति। विश्वविद्यालयमा तालाबन्दी हुँदा नबोल्ने संगठन विश्वविद्यालयको हितमा नरहेको दावी। लामो समयदेखि विवादित बनेको नागरिकता विधेयकलाई टुङ्ग्याउन प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्ने गृह मन्त्रालयको भनाई। नागरिकताको विषयमा आम सहमति बन्नुपर्ने आवश्यकता रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपालमा आज 112 जनामा कोरोना संक्रमण पुष्टि। आजै 429 जना निको भए। आज पनि संक्रमणबाट कसैले ज्यान गुमाएनन्। थप 1,29,285 जनाले लगाए कोभिड खोप। मृत्यु पश्चातको अंगदान गर्न स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको सबैलाई आग्रह। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वस्थ हुन सक्ने भन्दै आत्तिन नहुने उल्लेख। रात्रि व्यवसाय सञ्चालनमा लगाउँदै आएको समय सीमा हट्यो। मापदण्ड अनुसार डान्स बार तथा नृत्य प्रस्तुत हुने स्थानमा अश्लीलता प्रदर्शन गर्न नपाइने। कामदारलाई पोसाक तथा यातायातको सुविधा दिनुपर्ने। सीसीटीभी राख्नै पर्ने। विदेशबाट नेपाल आउने स्वदेशी तथा विदेशी सबै यात्रुले अब पूर्ण मात्रा खोप लगाएको कार्ड देखाए पीसीआर नचाहिने। खोप कार्ड वा पीसीआर नेगेटिभ भएको प्रमाणपत्र ल्याउनेले क्वारेन्टिन पनि बस्नु नपर्ने। युक्रेन द्वन्द्वका कारण स्वदेश फर्कने नेपालीलाई विमानस्थलमा विशेष प्राथमिकता। सङ्खुवा सभाको मादी स्थित साप घुम्तीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका 15 जनाकै परिचय खुल्यो। ज्यान गुमाउनेमा मादीका मात्र 12 जना। बसका चालक र सहचालकको पनि मृत्यु। घाइते 4 जनाको धरानमा उपचार हुँदै।
दुई प्रहरी निरीक्षकलाई गृह मन्त्रालयले सोधे स्पष्टीकरण। कार्तिकदेखि कार्यक्षेत्रमा हाजिरी नगरेका प्राविधिक प्रहरी निरीक्षक द्वय डाक्टर विशालजङ ठकुरी र कार्तिकेश झालाई 7 दिनभित्र स्पष्टीकरण दिन अन्यथा बर्खास्त गर्ने चेतावनी। सिभिल ग्रुपका अध्यक्ष इच्छा राज तामाङ र उनको परिवार विरुद्धको अनुसन्धान प्रतिवेदन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालत सरकारी वकिलको कार्यालयमा बुझायो। शेयरमा 80 करोड 75 करोड बढेको घर 15 रोपनी जग्गा आदि रहेको देखाएको विभागको दाबी। नेपाल आयल निगममा रिक्त कार्यकारी निर्देशक पदका लागि 3 जनाको नाम सिफारिस। गोर्खाका चण्डीका प्रसाद भट्ट, तेह्रथुमका जीवन प्रकाश सिटौला र सुर्खेतका उमेश प्रसाद थानीको नाम मन्त्री परिषदमा सिफारिस। हेटौडा सिमेन्ट उद्योगको महाप्रबन्धक पदका लागि 12 जनाको आवेदन स्वीकृत। प्राप्त दरखास्त मध्ये स्वीकृत उम्मेदवारलाई अन्तर्वार्तामा बोलाउने निर्णय। अन्तर्वार्ताको समय तालिका पछि सार्वजनिक गरिने। काठमाडौँको बसन्तपुरमा चिर ठड्याएसँगै यसपालिको फागु अर्थात् होली पर्व सुरु। यसपालि आउँदो बिहीबार पहाडी जिल्लामा र शुक्रबार तराईका जिल्लामा होली मनाइँदै। आज विश्व मृगौला दिवस। मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ मनाइयो। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क। प्री मनसुन सुरु भइसकेकाले देशभर तापक्रम बढ्दै। आज मौसम आंशिकदेखि सामान्य बदली। पहाडी क्षेत्रका केही ठाउँमा मेघ गर्जन र चट्याङ पर्ने सम्भावना रहेको मौसमविदको भनाई। चितवन राष्ट्रिय निकुञ्ज भएर बग्ने राप्ती नदीमा फोहोर बढ्दै जाँदा वन्यजन्तु घाइते हुने र चरण क्षेत्रमा समेत फोहोर थुप्रिन थालेपछि संरक्षणमा चुनौती थपियो। नदीमा फोहोर फाल्नेलाई कडा कारबाही गर्न निश्चित कानून बनाउन र लागू गर्न ढिला नगर्न संरक्षण कर्मीको माग। गएको असार 1 गतेको बाढी पहिरोले क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको मर्मत कार्य 60% सम्पन्न। चैतभित्र उपत्यकामा अस्थायी रूपमा भए पनि पानी लैजाने तयारीमा पुगेको मेलम्ची विकास समितिको भनाई। श्रम डेस्कले विदेश जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो आएपछि श्रम मन्त्रालयले त्रिभुवन विमानस्थलमा राखेको श्रम डेस्क हटायो। अब श्रमिकहरू सहज रूपमा विमानस्थल प्रवेश गर्न सक्ने, 3वटै प्रवेशद्वारबाट प्रवेश गर्न पाउने। साउदीको जेलमा परेका 30 नेपाली कामदारलाई रियाद स्थित नेपाली दूतावासले छुटाएर स्वदेश पठायो। गैर कानूनी रूपमा काम गर्दै बसेका कारण कम्पनीको उजुरीका आधारमा पक्राउ परेका उनीहरू विगत 3 महिनादेखि जेलमा रहेको दूतावासको भनाई। जापान सरकारले नेपाललाई दियो 2 अर्ब 31 करोड रुपैयाँ बराबरको अनुदान सहायता। अनुदान रकम विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयनमा खर्च हुने। कोभिडका कारण रोकिएको र शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले विभिन्न कार्यक्रम ल्याइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। अर्थतन्त्र बलियो बनाउनमा घरेलु तथा साना उद्योगको योगदान अनुसार सहयोग गर्न सरकार प्रतिबद्ध। आफैले पुँजी निर्माण गरी ठूलो परियोजना अघि बढाउन लगानी बोर्डलाई अर्थमन्त्री जनार्दन शर्माको निर्देशन। निजी क्षेत्रसँग छलफल गरी निर्यातमा आधारित परियोजनाका लागि पुँजी कोषको निर्माण गर्न सुझाव। सुनको मूल्यमा एकै दिन तोलामा 3500 रुपैयाँले गिरावट। आज छापावाला सुनको मूल्य प्रति तोला 1,02,000 रुपैयाँ पुग्दा चाँदीको मूल्य भने प्रति तोला 1,405 रुपैयाँ कायम। केही दिन यता लगातार ओह्रालो लागिरहेको शेयर बजार कारोबारको अन्तिम दिन बिहीबार भने बढ्यो। नेप्से 52.21 अङ्कले बढेर 2566.79 बिन्दुमा पुग्दा 2 अर्ब 79 करोड 18 लाखको कारोबार। र्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। नेपाललाई समृद्ध बनाउने महत्त्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै र्याफ्टिङ प्रकृतिसँग जोडिएकाले गुरु योजनाको रूपमा विकास गर्नुपर्नेमा जोड। त्रिशुली नदीको संरक्षण नभएर नदीलाई दूषित बनाउने काम भएकाले र्याफ्टिङ गर्ने वातावरण नभएको र्याफ्टिङ खेलाडी हरि आलेको गुनासो। त्रिशुलीमा कुनै पनि हालतमा विद्युतीय ड्याम बन्न नहुने, ड्याम बने र्याफ्टिङ नै बन्द हुने दाबी। करण केसीले उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेपछि नेपालद्वारा आइसिसी विश्वकप क्रिकेट लिग 2 को तयारीका क्रममा श्रीलङ्का भ्रमणमा लगातार तेस्रो जित दर्ता। नेपालले चौथो तथा अन्तिम खेल शुक्रबार श्रीलङ्का संयुक्त 11 सँग खेल्ने। विश्वकप लिग 2 खेल्न नेपाल 14 मार्चमा युएई पुग्ने। राष्ट्र टोलीका फरवार्ड विमल घरती मगरको 2 गोलसँगै रेड पाण्डालाई 5-1 ले पराजित गर्दै झापा 11 जारी झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। अब झापाले शनिबार सङ्कटासँग फाइनल प्रवेशका लागि खेल्ने। भोलि पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मी र साधोबाट भिड्ने। भारतमा हुने साफ अन्डर 18 महिला च्याम्पियनशिपका लागि नेपाली टिमको घोषणा। आगामी 15 देखि 25 मार्चसम्म हुने प्रतियोगिताका लागि नेपाल शनिबार त्यसतर्फ जाँदै। प्रतियोगितामा नेपाल र भारतसँगै बंगलादेशले पनि प्रतिस्पर्धा गर्ने। घरेलु टोली न्युजिल्यान्डले आइसिसी महिला एकदिवसीय विश्वकपमा भारतलाई 62 रनले हरायो। 261 रनको मध्यम विजयी लक्ष्य पछि आएको भारत 46.4 ओभरमा 198 रनमा अल आउट।
रुस र युक्रेनका विदेश मन्त्री बीचको वार्ता निष्कर्षविहीन, वार्तामा कुनै प्रगति नभएको र आफूहरूले कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने अडान दोहोर्याएको युक्रेनी विदेश मन्त्री कुलेबाको भनाई। रुसी विदेश मन्त्री लाभरोभले भने मानवीयताको रक्षार्थ तयार रहेको पुरानै दाबी दोहोर्याए। रुसी हमलाको एउटा प्रमुख कारण मानिने नेटो सदस्यताका लागि अब युक्रेनले दबाब नदिने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दाबी। रुसले बाल अस्पतालमा आक्रमण गर्दा पनि विश्व समुदायले बेवास्ता गरेको टिप्पणी। रुसले युक्रेनमा अन्तर्राष्ट्रिय मानवीयता कानून विपरीत रासायनिक वा जैविक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकाको दाबी। युक्रेनमा रासायनिक अस्त्र विकास भएको रुसको दाबीलाई व्हाइट हाउसद्वारा अनर्गल प्रचार गरिएको टिप्पणी। चीनमा पछिल्ला केही दिन यता कोरोना संक्रमितहरूको संख्या पुनः बढ्न थाल्यो। कोरोनाबाट निको भएका नागरिकहरूमा पनि पुनः स्वास्थ्य जाँच गर्न सुरु। बुधबारसम्म 4600 बढीमा कोरोना पुष्टि। मेक्सिकोमा गोली हानेर एक घरमा 9 जनाको हत्या। हत्याकाण्ड लागू पदार्थको किनबेचमा संलग्न समूहहरूको झगडाका कारण भएको हुन सक्ने प्रहरी अधिकारीहरूको अनुमान। दक्षिण कोरियामा बुधबार सम्पन्न राष्ट्रपतीय निर्वाचनबाट विपक्षी पिपुल्स पावर पार्टीका नेता युन सुक योल राष्ट्रपतिमा निर्वाचित। सत्तारूढ डेमोक्रेटिक पार्टीका ली जाए म्योङलाई 0.73% झिनो मतान्तरले हराउँदै युन विजयी। र सुँगुरको मुटु प्रत्यारोपण गरिएका अमेरिकाको बाल्टिमोरका 57 वर्षीय डेभिड बेनेटको प्रत्यारोपण गरिएको 2 महिनापछि मृत्यु। अन्तिम घण्टासम्म पनि आफ्ना परिवारका सदस्यहरूसँग बेनेटले कुराकानी गरेको चिकित्सकको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।